ल आज हामीले पढ्ने पाठ भनेको सेकेन्ड नम्बर। सुरुमा हामी जेड टेस्ट सकाइसक्यौँ है, तपाईँलाई याद छ त्यो जेड टेस्ट भित्रको 4वटा पार्टहरू, सिंगल मिन टेस्ट, डिफरेन्स अफ टु मिन टेस्ट, त्यस पछाडि सिंगल प्रोपोर्सन टेस्ट अनि डिफरेन्स अफ टु प्रोपोर्सन टेस्ट। व्हेन द स्याम्पल साइज लार्ज हो, लार्ज भनेको ग्रेटर देन 30, स्मल एन स्याम्पल साइज 30 भन्दा ठुलो दियो भने हामीले जेड टेस्ट प्रयोग गर्थ्यौँ। त्यो मध्ये 4वटा एप्रोच हामी हेरिसक्यौँ। अब आज हामी दोस्रो पार्टमा जाँदैछौँ। यो मैले यहाँनिर लेख्नुपर्ने फरक मैले के लेखिदिन्छु, जेड टेस्ट नै लेखेछु कि टी टेस्ट हो आज। अब टी टेस्टमा 3वटा एप्रोच हामी हेर्नुपर्ने हुन्छ हेर्नुहोस् है। त्यो टी टेस्ट कति बेला लगाउने भन्दाखेरि तपाईँले स्याम्पल साइज 30 या 30 भन्दा सानो देख्नुभयो भने अब तपाईँले जेड टेस्ट नभएर टी टेस्ट लगाउनु पर्ने हुन्छ। त्योभित्र 3टा एप्रोच छ जम्मा। अहिले हामीले हेर्नुपर्ने त्यो एप्रोच त धेरै छन्। अहिले हाम्रो कोर्समा हेर्नुपर्ने जम्मा 3टा एप्रोच छ। त्यो मध्ये एउटा सिंगल मिन टेस्ट, अनि त्यसपछि अर्को डिफरेन्स अफ टु इन्डिपेन्डेन्ट मिन टेस्ट, अर्को प्योर टी टेस्ट फर डिफरेन्स अफ टु मिन भनेको। अब यो दुईवटा ग्रुप लिँदै गर्दाखेरि दुईटा इन्डिपेन्डेन्ट ग्रुपहरू रहेछन् भने दुईटा मिनको टेस्ट एउटा हिसाबबाट हुन्छ, अनि दुईटा ग्रुप चाहिँ डिपेन्डेन्ट रहेछन्, एकले अर्कोलाई असर गर्ने रहेछ। जस्तो एउटै ग्रुपको टाइम फरक हुँदै गर्दा, जस्तो आफ्टर ट्रेनिङ र बिफोर ट्रेनिङ भन्नुहुन्छ कि क्यापासिटीको इभ्यालुएसन गर्दै गर्दा त्यही ग्रुप 15 जनालाई ट्रेनिङ दिनुभन्दा पहिलाको पर्फर्मेन्स र ट्रेनिङ दिइसकेपछिको पर्फर्मेन्स भनेपछि के भयो त भन्दाखेरि त्यसलाई हामी यो प्योर टी टेस्ट अन्तर्गत काउन्ट गर्छौँ। आफ्टर र बिफोर टाइममा मात्र फरक, ग्रुप उही। यसरी हामीले डिफरेन्स अफ टु मिन टेस्ट दुईवटा हेर्नुपर्छ यसमा। एउटा इन्डिपेन्डेन्ट ग्रुप भएको बेलामा फरक फरक, एकले अर्कोमा सम्बन्धित नभएका ग्रुपहरू भएको बेलामा दुईवटा मिन दिएको बेलामा कसरी टेस्ट गर्ने, अनि ग्रुप उही टाइम फरक भएको बेलामा आफ्टर र बिफोर भएको बेलामा। त्यो हेर्दा क्वेसन हेर्दा तपाईँहरू पत्ता लगाउन सकिहाल्नुहुन्छ। त्यस्तो ग्रुप भएको बेलामा अर्को छुट्टै एप्रोच छ। त्यसकारण अब सिंगल मिन टेस्ट, डिफरेन्स अफ टु इन्डिपेन्डेन्ट मिन टेस्ट अनि प्योर टी टेस्ट फर डिफरेन्स अफ टु मिन भनेपछि अब त्यो एउटै ग्रुपभित्र फरक फरक टाइममा भएको पेयरहरूको पनि टेस्ट लिन सकिन्छ भन्ने हो। अब जसले जेड टेस्ट बुझ्नुभएको छ नि उसको लागि टी टेस्ट गाह्रो हुँदैन, किनभने त्यहाँका स्टेपहरू सबै तिनै हुन् कि। त्यही मात्र टी टेस्टमा जसरी जेड टेस्टमा पनि आफ्नो 4वटा एप्रोच मध्ये टेस्ट स्ट्याटिस्टिक्स त फरक फरक थियो नि। अब यहाँ पनि त्यही टेस्ट स्ट्याटिस्टिक्स जाँदाखेरि फरक हुन्छ, अनि टेबुलेटेड भ्यालुमा जाँदाखेरि फरक हुन्छ। यदि दुईवटा कुरा कसरी निकाल्ने भन्ने कुरा जान्नुभयो भने तपाईँलाई गाह्रो हुँदैन। त्यसैकारण अब आज हामी यहाँ मध्येको एउटा एप्रोच सिंगल मिन टेस्ट प्रयोग गर्नुपर्ने हुन्छ। अब सिंगल मिन टेस्टको लागि के चाहिन्छ त? अब सबभन्दा पहिला त त्योभित्र नोटेसनहरू हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, नोटेसन नै तपाईँहरू एकदम अभ्यस्त हुनुहुन्छ, यहाँ अन्यथा केही पनि छैन। स्मल एनले स्याम्पल साइजलाई जनाउँछ, एक्स बारले स्याम्पल मिनलाई जनाउँछ, म्युले पपुलेसन मिनलाई जनाउँछ, म्यु नट पपुलेसन एज्युम मिन हो, अनि यस स्मल यस यसमा नझुकिनु होला। यहाँ अलिकति झुकिने जस्तो भनेको स्मल यस र क्यापिटल यस दुईवटा सिम्बल हुन्छ कि। स्मल यस भनेको गिभन स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, क्वेसनमा आफै क्यालकुलेट गरेर स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दियो भने, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दियो भने त्यसलाई स्मल यसले जनाइन्छ। त्यसमा अलिक क्लियर कट तपाईँहरू बुझ्नु भएन भने क्वेसनमा गएर झुकिनुहुन्छ। यो स्मल यस भनेको के हो भन्दाखेरि क्वेसनले आफै क्यालकुलेट गरिसकेपछि दिएको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो। स्याम्पल डाटा तपाईँलाई दिएर तपाईँ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुभयो भने त तपाईँले निकालेको क्यालकुलेटेड स्ट्यान्डर्ड डेभिएसन त्यसलाई क्यापिटल यस मान्नुहुन्छ। क्वेसनमा आफै एभाइलेबल छ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भने त्यसलाई स्मल यस मान्नुहुन्छ है। यहाँ दुईवटा सिम्बल उस्तै छ, तर एउटा स्मल यस अर्को क्यापिटल यस, एउटा गिभन अर्को क्यालकुलेटेड। त्यस्तै गरी सिग्मा भयो भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो। यो सिग्मा यहाँ एभाइलेबल हुँदैन, एभाइलेबल भए पनि हामीले त्यसलाई महत्त्वमा राख्दैनौँ। यहाँ यो सिग्माको प्रयोग हुँदैन हो। व्हेन के अरे पपुलेसन स्ट्यान्डर्ड डेभिएसन इज अननोन देन वी क्यान युज, व्हेन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन इज अननोन एन्ड स्याम्पल साइज लेस देन 30,
देन वी क्यान युज टी टेस्ट भनेर सुरुमै के हुन्छ प्रोपर्टीमा लेखेको हुन्छ। यसको प्रोपर्टीहरू अगाडि हेर्नु होला तपाईँहरू। यो स्ट्यान्डर्ड डेभिएसन यो सिम्बल त राख्यो, तर यो त्यति धेरै यसमा यो टपिक्सभित्र प्रयोग हुँदैन। अनि त्यो क्यापिटल एस भनेको छ नि, क्यापिटल एस भनेको क्यालकुलेटेड स्याम्पल स्ट्यान्डर्ड डेभिएसन। यो निकाल्ने फर्मुलाहरू तपाईँहरू यो याद गर्नुपर्ने हुन्छ। जस्तो यस निकाल्ने बेलामा अथवा अन्डर रुट लगाए पनि भयो, अन्डर रुट नलागिकन मैले यस स्क्वायरमा फर्मुला राखिदिएको छु हेर्नुहोस् है। जस्तो यस स्क्वायर भनेको तपाईँ यदि एक्स भन्ने डाटा दिएको रहेछ भने तपाईँ यसरी प्रयोग गर्न सक्नुहुन्छ है। कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्दाखेरि यो एस स्क्वायर इक्वल टु समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर बाई एन माइनस 1 भन्ने एउटा फर्मुला छ। पहिलो यसलाई डाइरेक्ट मेथड पनि भन्छ। यो के हुन्छ मिन प्रयोग भएको, यसलाई अझ डाइरेक्ट भन्दा पनि एक्चुअल मिन मेथड भनौँ। अझ एस स्क्वायर भनेको समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर बाई एन माइनस 1। स्याम्पलमा सधैँ एन राखिन्थ्यो भने अहिले यहाँ स्याम्पलमा चाहिँ एन माइनस 1 राख्ने चलन छ है। अनि त्यस्तै गरी यस्तो फर्ममा तपाईँ यो एक्स बार भनेको यदि फिक्स भएन भने तपाईँ सिधै दोस्रो फर्मुला लगाउन सक्नुहुन्छ। 1/n-1 समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर अपन एन भन्ने यो दोस्रो फर्मुला छ। हेर्नुहोस् है, यसलाई डाइरेक्ट मेथड भन्छ। अनि होइन मैले योभन्दा अझ बिचको नम्बर घटाएर सानो नम्बर बनाएर क्यालकुलेट गर्छु भन्नुहुन्छ भने तपाईँ 1/n-1 समेसन डी स्क्वायर माइनस समेसन डी को होल स्क्वायर अपन एन भन्ने यो फर्मुला प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई विभिन्न फर्मुलाहरू यहाँ दिएको छ। यो तपाईँहरू याद गर्नु होला। क्यापिटल एस डाटा दिएको बेलामा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन आफै क्यालकुलेट गर्नको लागि यहाँ यो उपलब्ध फर्मुलाहरू हुने। अब त्यस भने अब यदि क्वेसन पढ्दै गर्दाखेरि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन आफै दिएको रहेछ नि, त्यसलाई स्मल एस मानेर जानु होला। यदि त्यो क्वेसन पढ्दै गर्दा डाटा दिएको रहेछ, स्याम्पलको डाटा दिएको रहेछ भने तपाईँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेलामा यी फर्मुला मध्येको कुनै प्रयोग गर्नु होला। जुन कुनै प्रयोग गरे पनि हुन्छ। यसमा भने सुरुको फर्मुलामा एक्स बार यदि फिक्स छैन भने, फिक्स छैन भन्नाले मानौ 33.3333 आइदियो। अब तपाईँ केही न केही नम्बर छोड्नु पऱ्यो भने त्यति बेला यो फर्मुला प्रयोग नगर्ने भन्छ। नत्र भने योभन्दा पछाडिका जुनसुकै अवस्थामा जुनसुकै प्रयोग गर्न पाउनुहुन्छ। अब यसमा डिफ्रेन्स भन्नाले एक्स बार माइनस म्यू नै हो। पहिला पनि यही बुझ्नु थियो तपाईँहरू जेट टेस्ट पढ्ने बेलामा। अनि स्ट्यान्डर्ड इरर भनेको यहाँ क्यापिटल एस अपन अन्डर रुट एन हुन्छ। त्यसको नझुकिनु होला तपाईँहरू। यदि तपाईँले क्यालकुलेट गरेर स्ट्यान्डर्ड स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भएको छ भने त्यो क्यालकुलेट गरेर आएको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन अपन अन्डर रुट एन गर्ने। अनि यदि तपाईँलाई क्वेसनमा आफै स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने स्मल एस अपन अन्डर रुट एन माइनस 1 गर्नु होला। यो दिने बेलामा त्यो क्यालकुलेसन गर्ने बेलामा हामीले क्यापिटल एसलाई क्यालकुलेसन गर्ने बेलामा नै एन माइनस 1 राखेर क्यालकुलेट गरेको कारणले यहाँ क्यापिटल एस अपन अन्डर रुट एन गरिएको हो। अहिले फेरि यो उसले क्यालकुलेट गर्ने बेला एन राखेर क्यालकुलेट गरेको हुनाले हामीले स्मल एस अपन अन्डर रुट एन माइनस 1 राख्नुपर्छ भनेर तपाईँ बुकमा हेर्नु होला। कुनै कर्नरमा एक सेन्टेन्स लेखिदिएको छ। हो यो कुरा तपाईँले याद गर्नु होला। अब तपाईँ आफूले क्यालकुलेट गर्नुभएको छ भने क्यापिटल एस अपन अन्डर रुट एन, तपाईँलाई आफै दिएको छ भने स्मल एस अपन अन्डर रुट एन माइनस 1 भन्ने स्ट्यान्डर्ड इररको फर्मुला हुन्छ। यो स्ट्यान्डर्ड इरर हो। तपाईँहरूले मेरो आवाज सुन्नुभएको थियो छैन? ल बोल्नुहोस् त। सुन्ने छ सर। ल ठिक छ, अगाडि बढौँ है त। यहाँकै सिम्बलहरू बताएँ मैले। अब यस पछाडि तपाईँ यो भित्रको सिङ्गल मिन टेस्ट अनि डिफरेन्स अफ टु मिन टेस्टभित्र एउटा इन्डिपेन्डेन्ट ग्रुपमा, अर्को पियर टी टेस्ट पियर ग्रुपमा, यो तीनवटा मात्र एप्रोच पढ्नु छ हामीले। अब सिङ्गल मिन टेस्टभित्र तपाईँ पहिला जे पढ्नुभयो त्योभन्दा खासै फरक छैन। यहाँ मात्र दुई ठाउँमा फरक छ। एउटा टेबुलेटेड भ्यालु हेर्ने ठाउँमा, अर्को क्यालकुलेटेड भ्यालु क्यालकुलेसन गर्ने ठाउँमा हो। त्यो दुईवटा स्टेप सम्झनु भयो भने यसमा अरू योभन्दा पहिला जे पढ्नुभयो त्यही हो। जस्तो 6वटा स्टेप पढ्नुभएको थियो तपाईँले। पहिलो स्टेप के भन्नुहुन्थ्यो? नल हाइपोथेसिस भन्नुहुन्थ्यो। नल हाइपोथेसिस म्यू इक्वल टु म्यू नट, म्यू नट चाहिँ गिभन थियो, त्यहाँ भनेको एज्युम गरेको कुरा दिएको हुन्थ्यो। टोटल पपुलेसनमा एज्युम गरिएको मिन उसले आफै दिएको हुन्थ्यो। त्यही भएर दिएकोलाई हामी म्यू इक्वल टु मानव 15 दिएको रहेछ, म्यू इक्वल टु 15 लेख्थ्यौँ। त्यही 15 नै म्यू नट हो। त्यो उसले एज्युम गरेर टेस्ट गर्न दिएको मिन थियो। अनि त्यस्तै गरी
नल हाइपोथेसिस छ भने अल्टरनेटिभ हाइपोथेसिस पनि हामी जेनेरेट गर्न सक्छौँ क्वेसन हेरेर। अल्टरनेटिभ हाइपोथेसिसको लागि के गर्न सक्छौँ भने कम्पेरेटिभ ओर्डर आएको भएदेखि वान टेल टेस्ट, वान टेलमा नि राइट टेल लेफ्ट टेल तपाईँ छुट्याउने आधार छँदै थियो। कसरी भन्दा स्याम्पल मिन पपुलेसन मिन भन्दा ठुलो छ भने राइट टेल टेस्ट, स्याम्पल मिन पपुलेसन मिन भन्दा सानो छ भने लेफ्ट टेल टेस्ट भन्नुहुन्थ्यो। त्यो तपाईँलाई याद छँदैछ। यहाँ पनि प्रोसेस त्यही हो, जस्तो वान टेल टेस्ट लेख्ने कि टु टेल टेस्ट लेख्ने, अब त्यो तपाईँहरूले आफूले यो पहिलाको पनि जानिसक्नु भएको छ। त्यस कारण अब यसमा पनि धेरै बेर हामी त्यो टाइम खर्च गरिराख्नुपर्छ जस्तो लाग्दैन। अब त्यसपछि अर्को स्टेप हेर्नुहोस् त। अब अर्को स्टेप भनेको के हो त, क्यालकुलेटेड भ्यालु अफ जेड होइन कि यसमा टी हो, क्यालकुलेटेड भ्यालु अफ टी। अब हामी टी टेस्टमा छौँ, त्यस कारण टीको भ्यालु क्यालकुलेट गरेर निकाल्नु पर्यो। तर फर्मुला त उही नै हो है, डिफरेन्स बाई स्ट्यान्डर्ड इरर भनेर लेख्नुहुन्थ्यो नि तपाईँहरू। पहिला जेडको क्यालकुलेटेड भ्यालु अफ जेड निकाल्ने बेला पनि डिफरेन्स अपन स्ट्यान्डर्ड इरर भनेर लेख्नुहुन्थ्यो। अब यहाँ पनि त्यही हो, डिफरेन्स बाई स्ट्यान्डर्ड इरर नै हो, एक्स बार माइनस म्यू अपन क्यापिटल एस छ भने क्यापिटल एस अपन अन्डर रुट एन, होइन स्मल एस हो भने स्मल एस अपन अन्डर रुट एन माइनस वन। स्ट्यान्डर्ड इररको फर्मुला नै माथि हामी फरक पारेर लेखेका थियौँ। हेर्नुहोस्, यसमा यदि क्यालकुलेटेड तपाईँले स्याम्पल डाटा दिएर क्यालकुलेसन गरेर निकालिएको एस हो भने क्यापिटल एस मान्नुहुन्थ्यो, जसमा स्ट्यान्डर्ड इरर क्यापिटल एस बाई अन्डर रुट एन हुन्थ्यो। अनि तपाईँले यदि क्वेसन पढ्दाखेरि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन आफै दिएको रहेछ भने स्मल एस बाई अन्डर रुट एन हुन्छ भनेर यहाँ स्ट्यान्डर्ड इरर लेखिएको हुनाले अब यहाँ तल पनि फर्मुला के अरे स्टेपमा त्यही फरक पर्ने बेला यहाँ के भयो, एक्स बार माइनस म्यू भनेको डिफरेन्स हो, अनि अपनमा स्ट्यान्डर्ड इरर छ नि, स्ट्यान्डर्ड इररको ठाउँमा क्यापिटल एस हो कि स्मल एस हो त्यसो छुट्याउनु होला तपाईँ। त्यो बस यति फर्मुला याद गर्नुभयो भने यो टी टेस्टको त्यो पनि सिङ्गल मिन टेस्टभित्र हामीलाई चाहिने क्यालकुलेटेड भ्यालुमा यिनै दुईवटा फर्मुला मात्र हो। अनि यसपछि के हुन्छ, पहिला हामीले मात्र के गरेका थियौँ, सिग्निफिकेन्ट लेभललाई स्टेट गर्नुपर्छ भनेका थियौँ, सिग्निफिकेन्ट लेभललाई मात्र। अहिले यहाँ डिग्री अफ फ्रिडम हुन्छ, किन भन्दा त्यहाँ स्याम्पल साइज सानो हुन्छ, स्याम्पल साइज 30 सम्म मात्र भएको हुनाले अब 30 यो 1 देखि 30 सम्मको डिग्री अफ फ्रिडम उसले आफै अब त्यो टेबलमा दिएको हुन्छ। हामीले त्यो टेबल हेर्न एकछिनपछि हामी हेर्छौँ। अब डिग्री अफ फ्रिडम भनेको यहाँ स्याम्पल साइज -1 हो, n -1लाई हामी डिग्री अफ फ्रिडम भन्छौँ। अनि सिग्निफिकेन्ट लेभल त के दिन्छ होइन भने 5% राखिन्छ। यो पहिले बानी पर्नु भएको छ तपाईँहरू, सिग्निफिकेन्ट लेभललाई कि उसले आफै दिएको हुन्थ्यो, होइन भने 5% राखिन्थ्यो। अब यहाँ डिग्री अफ फ्रिडम भनेको एउटा वर्ड थपियो, डिग्री अफ फ्रिडम भनेको स्याम्पल साइज -1 गरेर निकाल्नु। अनि त्यस पछाडि अब्टेन द टेबुलेटेड भ्यालु अफ टी। अब पहिला क्यालकुलेटेड भ्यालु निकाल्यौँ, अनि अब यसपछि टेबुलेटेड भ्यालु निकाल्यौँ भने बल्ल कम्पेयर गर्ने हो नि कन्क्लुजन दिने बेलामा। त्यसो भने टेबुलेटेड भ्यालु निकाल्ने कसरी हो, यो टेबुलेटेड भ्यालुको लागि अब हामी जेड टेबलको प्रयोग गर्दैनौँ, अब हामी टी टेबलको प्रयोग गर्छौँ। हो, आज तपाईँले त्यो टी टेबल हेर्न जान्नुपर्छ। टी टेबल हेरिसकेपछि त अब गाह्रै हुँदैन, क्यालकुलेटेड भ्यालु माथि क्यालकुलेसन गर्ने फर्मुला छँदैछ। अब टेबुलेटेड भ्यालु निकाल्न सक्नुभयो भने त अब तुलना गरेर कन्क्लुजन त उही पहिला लेखे जस्तै लेख्ने भइहाल्यो। त्यसो भने यो टेबुलेटेड भ्यालुमा यसो त्यो हामी टेबल हेरेर अगाडि बढ्छौँ। त्यसको लागि दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ। टेबुलेटेड भ्यालु हेर्ने बेलामा तपाईँहरू के गर्नुहुन्थ्यो भने पहिला अल्टरनेटिभ हाइपोथेसिस हेर्नुहुन्थ्यो क्या, त्यहाँ वान टेल टेस्ट हो कि टु टेल टेस्ट हो कि वान टेलमा नि लेफ्ट टेल हो कि राइट टेल हो भनेर हेर्नुहुन्थ्यो क्या। अनि सिग्निफिकेन्ट लेभल हेरेर तपाईँहरू भ्यालु हेर्नुहुन्थ्यो भने अब तीनवटा कुरा हेर्नुपर्छ। यो टी टेल टेस्टमा पहिला अल्टरनेटिभ हाइपोथेसिस हेर्ने, त्यहाँ वान टेल हो या टु टेल हो भनेर हेर्ने, अनि त्यस पछाडि सिग्निफिकेन्ट लेभल कति हो भनेर हेर्ने, त्यस पछाडि डिग्री अफ फ्रिडम कति हो भनेर हेर्ने। यो तीनवटा कुरा दिमागमा राखिसकेपछि बल्ल टेबल हेर्न सकिन्छ। हो, तीनवटा कुरा छुट्याउने आधार के त, सिग्निफिकेन्ट लेभल दिएको हुन्छ अथवा 5% हो, डिग्री अफ फ्रिडम n-1 हो। अब टु टेल टेस्ट हो अथवा वान टेल टेस्ट हो भने त तपाईँको कहाँ गएर हेर्न सक्नुहुन्छ, अल्टरनेटिभ हाइपोथेसिसमा गएर हेर्न सक्नुहुन्छ। यो तीनवटा कुरा दिमागमा राख्नुहुन्छ। राखिसकेपछि टेबुलेटेड भ्यालु अफ टी कसरी हेर्ने भन्दाखेरि अब तपाईँहरू पनि पछाडि त्यो बुकको पेज नम्बर कति हो एकचोटि हेर्नुहोस् त, जेड टेबलभन्दा पछाडिपट्टि छ होला, 359 हो सर। 359 पेजमा सबैले यो बुक हेर्नुभयो भने तपाईँ टेबल हेर्न सजिलो हुन्छ है। अब यो कसरी आयो भन्ने कुरा हेर्नको लागि यो तीनवटा कुरा पहिला दिमागमा राख्नुहोस्। एउटा सिग्निफिकेन्ट लेभल, अर्को डिग्री अफ फ्रिडम, अर्को वान टेल टेस्ट हो या टु टेल टेस्ट। अहिले हामीले वान टेल टेस्टमा चाहिँ लेफ्ट र राइट छुट्याइराख्नु,
यहाँ क्वेसन लेख्ने बेला त तपाईँहरू लेख्नुहुन्छ, यहाँ भ्यालु दिने बेला वान टेल टेस्ट र टु टेल टेस्ट भनेर छुट्याएर दिएको छ। हामीलाई सजिलो छ, हामी लेफ्ट टेल र राइट टेल भनेर छुट्याउँथ्यौँ पहिला होइन, त्यो दुई टेललाई वान टेल भनिन्थ्यो कि, अहिले यहाँ टु टेल र वान टेल छुट्याए हामीलाई पुग्छ। त्यस कारण अब हामीले तिनवटा कुरा याद गऱ्यौँ भने सिग्निफिकेन्ट लेभल, डिग्री अफ फ्रिडम र त्यस पछाडि के हेर्नु पऱ्यो, वान टेल अर्थात् टु टेल टेस्ट मात्रै अल्टरनेटिभ अब त्यसबाट कुन चाहिँ टेल टेस्ट हो भन्ने कुरा याद गर्नुभयो भने अब ल मानौ एकछिनमा यहाँ इफ भन्यो कि चरो भयो उठ्ने भने जस्तै, अब यदि क्वेसनमा 5% सिग्निफिकेन्ट लेभल रहेछ, डिग्री अफ फ्रिडम पनि 5 नै रहेछ भने त्यसको टेबुलेटेड भ्यालु टेबलमा गएर हेर्दाखेरि 4.032 भन्ने हुन्छ अरे। अब यसमा कसरी हेर्ने, ल तपाईँहरूको पछाडिपट्टि मैले अगाडि कसले नारायणजीले बोल्नु भएको थियो 359 पेजमा तपाईँहरू हेर्नु भने यस्तो टेबल देख्नुहुन्छ, हेर्नुहोस् त, सबैले हेर्नुभयो होला होइन, हेर्नु भएको छ, त्यहाँ 30 सम्म भएको टेबल छ, डिग्री अफ फ्रिडम 1 देखि 30 सम्म। मैले यहाँ यो कट गरेर यो सङ्ख्या अलिक कम देखाएको छु, 1 देखि 14 सम्मको मात्र यहाँ टेबल देखिएको छ। तपाईँ यस्तै बुकमा 30 सम्म देख्नुभयो नि तपाईँहरूले, खै त्यो तपाईँहरूको आवाज सुन्दिनँ मैले। छ सर, देखिएको छ। ल त्यसो भने अघि मैले के भनेको थिएँ, पहिला वान टेल टेस्ट हो कि टु टेल टेस्ट पत्ता लगाउने, हाम्रो टु टेल टेस्ट थियो। टु टेल टेस्टमा सिग्निफिकेन्ट लेभल कति थियो, 5% थियो। हेर्नुहोस् है, त्यहाँ वान टेल टेस्ट भएको हामी माथिको कोलम हेर्छौँ, यो टेल माथिको कोलम हेर्नुहोस् है, यो वान टेल टेस्ट भएको भए यहाँनिरबाट भ्यालु हेर्ने, अनि टु टेल टेस्ट भएको भए यहाँनिरबाट हेर्ने। त्यहाँ प्रश्न छुट्याएकै छ, तपाईँको बुकमा हेर्नु होला, टु टेल टेस्टमा अल्फाको भ्यालु र वान टेल टेस्टमा अल्फाको भ्यालु भनेर। अब हाम्रो टु टेल टेस्ट भएको हुनाले यता हेर्नु पऱ्यो, टु टेल टेस्टभित्र 5% भनेपछि 0.05मा हेरौँ। अब डिग्री अफ फ्रिडम भनेको यहाँ डिएफ लेखिदिएको छ, हेर्नुहोस् त। अब डिग्री अफ फ्रिडम पनि मैले कति त्यहाँ इक्जाम्पलमा राख्दा 5 राखेको थिएँ, जति पनि हुनसक्छ 1 देखि 30 सम्म। अब त्यसपछि डिग्री अफ फ्रिडम 5 हुँदाखेरि अनि तपाईँ सिग्निफिकेन्ट लेभल कति हुँदाखेरि 5% हुँदै गर्दाखेरि अब यसको भ्यालु कति रहेछ हेर्नुहोस् त, 2.571। अब तपाईँ यो जसरी उतापट्टि 5%मा टु टेल टेस्टमा 1.96 भन्ने कन्ठस्थै गरिदिइसक्नु भएको थियो नि, त्यस्तो कन्ठस्थ गर्नु पर्दैन, हामी यो टेबल हेरेर हामी लेख्ने हो सरासर। किन भन्दा यसको डिग्री अफ फ्रिडम जति हुन्छ त्यही अनुसारको फरक भ्यालु हुँदै जान्छ। तपाईँले अब भ्यालु हेर्न जान्नुभयो, टु टेल टेस्टको 5% सिग्निफिकेन्ट लेभलमा 5 डिग्री अफ फ्रिडम भइदिएको भए के हुँदैछ, 2.571 भन्ने हुँदो रहेछ। मैले त्यो स्लाइडमा त्यही 2.571 लेखेको छु। यदि यही ठाउँमा त्यो वान टेल टेस्ट हो रहेछ भने हेर्नुहोस् त, वान टेल टेस्ट भएको बेलामा तपाईँ यदि 5 नै डिग्री अफ फ्रिडम रहेछ भने भ्यालु कति भन्नुहुन्थ्यो, ल अनुमान गर्नुहोस्, कसैले भन्न सक्नुहुन्छ? 4.032। फेरि भन्नुहोस्। 4.032। 5%मा कि तपाईँले 0.5%मा बोल्नुभयो? फेरि एकचोटि हेर्नुहोस्। 2.015 मा होइन सर? यहाँ 5% भन्नाले यहाँ हेर्नुहोस्, यो 5% भनेपछि त यता जानु परेन र, 5% भनेको 0.05 हो। यो 5%लाई यसलाई एकपटक के गर्नु होला भने फ्र्याक्सनमा लान प्रयास गर्नु होला। यो 5% भनेको 5/100 हो नि, त्यो 5/100 भन्नाले त तपाईँले के बुझ्नुहुन्छ, 0.05 हुन्छ नि। अब यो क्यालकुलेटर हान्नुभयो भने तपाईँलाई 0.05 भनेर दिन्छ, 0.05 हो। यसमा नझुकिनु होला तपाईँहरू। यहाँ अघि एकजना बोल्नुभएको थियो 0.005, यो त 5% नभएर 0.5%को। ल यो कुरा याद गर्नुभयो भने तपाईँले जतिको पनि यहाँ मजाले हेर्न सक्नुहुन्छ कि, यसमा अन्यथै छैन। वान टेल टेस्ट भयो भने माथिबाट हेरिदिनु होला, टु टेल टेस्ट हो भने तलबाट हेरिदिनु होला। डिग्री अफ फ्रिडम त लेफ्टतिर छँदैछ, अनि त्यसको इन्टरसेक्टिङ पार्ट नै के हो त, यसको भ्यालु हो। अब वान टेल टेस्ट र टु टेल टेस्ट हामी अल्टरनेटिभ आयो त्यसमा हेर्न सक्नुहुन्छ। अब यहाँ वान टेलमा लेफ्ट टेल होस् या राइट टेल होस्, जुन भयो नि हामीले हेर्ने भ्यालु एउटै हुने भएछ, अन्यथा भएन। त्यस कारण यही अनुसार अगाडि बोल्न सक्नुहुन्छ होला होइन, टेबल हेर्न सक्नुहुन्छ नि। यसमा कोही बोल्दै हुनुहुन्थ्यो, बोल्नुहोस् त। के भन्दै हुनुहुन्छ भन्नुहोस् त।
हेर्न सक्छौँ अब। ल ठिक छ, त्यसो भने अगाडि बढौँ होइन? सर हजुर मेरो फेरि बिचमा लाइन गएर कटे कि यो के अरे वान टेल टेस्टमा त चाहिँ ठ्याक्क हाफ गर्ने हो कि जस्तो लागेको छ होइन र? हाफ रहेछ नि माथि ठ्याक्कै। ए त्यो त्यसरी बुझे पनि हुन्छ, टुटेल टेस्टको हजुर। आधै हुन्छ। तर अब त्यसो भन्दा तपाईँ यहीँ हेर्दै भएन र? हेर्नुहोस् माथि वान टेल टेस्टको लागि माथि ठिक्क उल्टो सुल्टो बनाइदियो हुन्छ क्या यसमा। हजुर। त्यो वान टेल टेस्ट जस्तो यहाँ तपाईँलाई वान टेल टेस्टमा 10% मा भनेको रहेछ भने अब तपाईँ यहाँबाटै हेर्नुहुन्छ है वान टेल टेस्ट। यहाँबाट यतापट्टि हेर्न थाल्नुहुन्छ अनि डिग्री अफ फ्रिडम यता छँदैछ। अनि यदि टुटेल टेस्टमा 10% भन्यो भने यताबाट हेर्नुहुन्छ है, यहाँबाट तल हेर्नुहुन्छ। भनेपछि वान टेल र टुटेल छुट्याएर हाम्रो टेबलमै दिने भएको हुनाले अब त्यो त्यहाँभन्दा बढी नै सोचिराख्नु पर्दैन कि। हुनलाई तपाईँले भने जस्तै टुटेल टेस्टको आधा वान टेल टेस्टको भ्यालु हुन्छ भनेर तल नोटमा पनि लेखिदिएको छ होला तपाईँले। अब टेबलै हेर्न परेपछि किन त्यो निकालेर आधा गरिराख्नु पर्यो, यहीँको राखिदिए भएन र? भयो सर भयो। सर यो राइट टेल टेस्ट र टुटेल टेस्टको फरक छुट्टा दिन्न र? होइन, यसमा वान टेल टेस्ट लेफ्ट टेल भए पनि राइट टेल भए पनि भ्यालु एउटै राख्नु भनिदिएको छ। त्यही भएर हामीले यहाँभन्दा बढी दिमाग खाइँदैन। ए हजुर। लेफ्ट टेल टेस्टमा नेगेटिभ हुन्थ्यो, राइट टेल टेस्टमा पोजिटिभ हुन्थ्यो। हामी कन्क्लुजन दिने बेलामा फेरि के हुन्थ्यो, एब्सोल्युट भ्यालु नै लिएर अगाडि बढेका थियौँ। त्यस कारण अब हामीले त्यो दुइटैलाई वान टेल टेस्टको भ्यालु भए पुग्छ भनेर यहाँ पोजिटिभ मात्रै राखेको छ है। ल यो अहिले यो टेबल हेर्न सक्नुभयो भने हाम्रो काम सकिन्छ, यो अन्यथा छैन। अब यस पछाडिको स्टेप 6 त तपाईँले पहिला जानिराखेको स्टेप हेर्नुहोस्। तपाईँले क्यालकुलेटेड भ्यालु पनि निकाल्नुभयो, तपाईँले टेबुलेटेड भ्यालु पनि निकाल्नुभयो भने अब क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो अर्थात् बराबर छ भने त्यो हामीले मानेको नल हाइपोथेसिस अर्थात् हामीले गर्न लागेको टेस्ट इन्सिग्निफिकेन्ट हुन्छ। इन्सिग्निफिकेन्टको मिनिङ नल हाइपोथेसिस एक्सेप्ट हुन्छ भन्ने बुझ्नुहुन्छ। अनि यदि क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा ठुलो रहेछ भने त्यो टेस्ट चाहिँ सिग्निफिकेन्ट हुन्छ। यसको मिनिङ के हो, हामीले सोचिराखेको कुरा नल हाइपोथेसिस रिजेक्ट भयो भन्ने बुझ्नुहुन्छ। यो त पहिला पनि गरेर आउनु भएको छ। अनि यस्तै गरी जस्तो तपाईँ टुटेल मान्ने भन्ने कुरा त पहिला जे गर्नुभएको थियो त्यही हो। यो स्लाइडमा कम्पेरेटिभ वर्डहरू यिनीहरू जस्तो झन्डै झन्डै यिनले समेटेको हुन्छ। यहाँ भएका यो स्लाइडमा भएका यिनी कम्पेरेटिभ वर्डहरू देख्नुभयो भने वान टेल टेस्ट त्यो मध्ये पनि अब लेफ्ट टेल हो कि राइट टेल त्यो त अब तपाईँहरू एजुम्सन गर्ने बेला त छुट्याएर लेख्नु पर्यो। जस्तो एक्स बार स्याम्पल मिन पपुलेसन मिन भन्दा सानो रहेछ भने लेफ्ट टेल टेस्ट, ठुलो रहेछ भने राइट टेल टेस्ट। अनि त्यस पछाडि यदि कम्पेरेटिभ वर्डै आएन भने त्यसलाई हामी टु टेल टेस्ट भन्थ्यौँ। यहाँ पनि त्यही नै हो, त्यस्तो अन्यथा छैन। अब यस पछाडि मैले एउटा इक्जाम्पल बनाएँ। ल हेर्नुहोस् है, तपाईँहरू कसरी अगाडि बढ्ने भन्ने कुरा माथिको स्टेपहरू सबै फलो गर्ने गरी अ स्याम्पल अफ 20 मेल स्टुडेन्ट्स इज फाउन्ड टु हेभ अ मिन वेट अफ 171.38 cm. Can it be reasonably regarded as a sample from a small population with a mean height 171.17 and sample standard deviation 3.30 cm? हेर्नु है, अब यसमा तपाईँहरू आफूले के एप्रोच राख्नु पर्यो भने त्यहाँ स्याम्पल साइज 40 भन्दा सानो हुनु पर्यो। पहिला यहाँ 20 दिएको छ, त्यो सुइटेबल छ। किन भन्दा तपाईँलाई अब सबै पढिसकेपछि क्वेसन पढ्दाखेरि ओहो म कता जाने भन्ने आधार त पहिला स्याम्पलले छुट्याउने हो नि। अहिले त हामी केमा छौँ, टिटेल टेस्टमा छौँ। टी टेस्टमा भएको हुनाले त्यहाँ स्याम्पल साइज 20 भन्दा सानो हुन्छ, फरकै पर्दैन। अब जम्मै सकिसकेपछि अन्तिममा त एउटा क्वेसनमा फेस गर्दै गर्दा तपाईँको एप्रोच कहाँ देख्नु पर्यो, स्याम्पल साइजमा हेर्नु पर्यो। यो 20 भन्दा सानो छ भने यो टी टेस्ट हो भन्नेतिर जानु पर्यो। अब टी टेस्टभित्र पनि 3वटा टेस्टहरू थिए, त्यसमा सिङ्गल मिन हो कि अब डिफ्रेन्स अफ 2 मिन हो, त्यो मध्येमा फेरि पेयर टी टेस्ट हो कि इन्डिपेन्डेन्ट हो भन्ने कुरा क्वेसन पढेपछि हामी थाहा पाउँछौँ। यहाँ एउटा सिङ्गल मिन चाहिँ यो हाइट मिन हाइट चाहिँ के ठिक हो त, यो सानो स्याम्पल प्रोपोर्सनमा दिएको मिन हाइट यो ठिक हो त भनेर क्वेसन सोधेको छ। त्यस कारण यो स्याम्पल मिन 171.38 भनेर उसले दिएको रहेछ। उसले आफै 20 मेल स्टुडेन्टको स्याम्पल मिन हाइट कति हो त 171.38 cm हो। अनि पपुलेसन म्युलाई हामी पपुलेसन मिनलाई म्यु मान्थ्यौँ। अब के कुरा टेस्ट गर्न भनेको छ उसले भन्दाखेरि 171.17 भन्ने कुरा यदि ठिक हो भनेर उसले सोधेको हुनाले 171.17 मा हामी के गर्यौँ, यसलाई
यसलाई म्यू नट मानौँ। अनि त्यसो भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई स्मल एस यदि दियो भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामीलाई डाटा दियो भने निकालेकोलाई क्यापिटल एस मान्छौँ, उसले आफै दिएकोलाई हामी स्मल एस मान्छौँ। त्यसो भने यहाँ 3.30 स्मल एस। अब त पहिला जे स्टेपहरू थियो H0 भनेको नलागेपछि म्यू इक्वल टु म्यू नट भन्ने हुन्थ्यो। म्यू नट भनेको 171.17 छ। त्यसो भने द पपुलेसन मिन हाइट अफ मेल स्टुडेन्ट्स 17.17 cm छ भनेर हामी लेख्न सक्यौँ। अनि त्यसमा कम्पेरिटिभ वर्ड नआएको कारणले यो टु टेल टेस्ट भयो भनेपछि म्यू इज नट इक्वल टु म्यू नट भन्ने हुन्थ्यो। त्यसै कारण 171.17 cm म्यू इज नट इक्वल टु 17.17 भन्ने हुने भयो। अथवा द पपुलेसन मिन हाइट अफ मेल स्टुडेन्ट इज नट इक्वल टु 171.17 cm भनेर लेख्न सक्यो। अब यसलाई किन लेखिएको भन्ने कुरा सिन्स देयर डज नट एक्जिस्ट कम्पेरिटिभ वर्ड्स इन द क्वेसन भनेको माथि कम्पेरिटिभ वर्ड नभएको कारणले टु टेल टेस्ट लेखियो भन्ने हुन्छ। अब टेस्ट स्ट्याटिस्टिक्स तपाईँलाई स्मल एस छ भने एउटा, क्यापिटल एस भयो भने अर्को। त्यसो भने यहाँ डिफ्रेन्स बाई स्ट्यान्डर्ड एरर हो। डिफ्रेन्स बाई स्ट्यान्डर्ड एररलाई हामी एक्स बार माइनस म्यू अपन स्मल एस अपन अन्डर रुट n माइनस 1 ले स्ट्यान्डर्ड एररको भ्यालु राख्यो। अब यसलाई लगेर क्यालकुलेट गर्नु भने 0.583 भन्ने आउँदो रहेछ। यसलाई टी क्यालकुलेटेड भन्नु पर्यो। अब यसलाई टी क्यालकुलेटेडको पनि एब्सोल्युट भ्यालु लगाइसके पछाडि कम्पेयर गर्छौँ हामीले। यो टी क्यालकुलेटको पनि यसलाई एब्सोल्युट भ्यालु लगाइसकेपछि बल्ल कम्पेयर गर्ने। अहिले कति आयो 0.583 भन्ने हामीले क्यालकुलेटेड भ्यालु निकाल्यौँ। यस पछाडि एकैछिन है, यहाँ थोरै डिस्टर्ब। हेलो, अनि म यहाँ थोरै डिस्टर्ब भएर हराएको है। ल हामी तपाईहरु क्लासमा हुनुहुन्छ नि अहिले? हजुर सर। हजुर सर। ल ठिक छ, अगाडि बढौँ है त। हामी कहाँनिर पुगेका थियौँ भने यो क्यालकुलेटेड भ्यालु अफ टी मा पुगेका थियौँ। यो 0.583 निकाल्यौँ। अब यस पछाडिको स्टेप तपाईलाई लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडम त्यहाँ दुईवटा कुरा अनिवार्य उपस्थित हुनुपर्छ। त्यो डिग्री अफ फ्रिडम भनेको त n स्मल n माइनस 1 हो। त्यो 20 माइनस 1 इक्वल टु 19 हुने भयो। यसमा टेन्सन भएन। अब सिग्निफिकेन्ट लेभल त पहिला जेड टेस्टमा जे गर्नु थियो त्यही हो। यसमा पनि के क्वेसनले दिएको हुन्छ, होइन भने 5% राख्नुहुन्छ। अल्फा इक्वल टु यहाँ छैन भने 5% भयो। अब तपाईँले टेबुलेटेड भ्यालु हेर्ने बेलामा तीनटा कुरा याद गर्नु पर्यो कि माथि 1 टेल टेस्ट हो कि 2 टेल टेस्ट पहिला याद गर्नु पर्यो। अनि त्यस पछाडि डिग्री अफ फ्रिडम याद गर्नु पर्यो। अनि 5% अर्थात् त्यहाँ भएको लेभल अफ सिग्निफिकेन्स याद गर्नु पर्यो। अब बल्ल अनि टेबलमा जाउँ। अब टेबलमा गएर टेबुलेटेड भ्यालु अफ टी भनेर निकाल्दै गर्दा 5% लेभल अफ सिग्निफिकेन्स अनि डिग्री अफ फ्रिडम कति 19 र 2 टेल टेस्टमा पछाडि गएर टेबल हेर्नुभयो भने ल हेर्नुहोस् त तपाईहरु 2.093 छ कि छैन। ल हेर्नुहोस् 19 डिग्री अफ फ्रिडम भएको बेलामा 2 टेल टेस्टमा 0.05 मा हेर्नु होला। छ सर, छ। त्यसो भने यहाँ त्यही लेख्यो 2.093 भनेको तपाईँ टेबलबाट लेख्नुभयो। यो टेबुलेटेड भ्यालु भयो। हामी अगाडि क्यालकुलेटेड भ्यालु निकाल्यौँ। अब टेबुलेटेड र क्यालकुलेटेड भ्यालु निकालिसकेपछि खास तुलना गर्ने बेलामा यहाँ के हो त भने यो एब्सोल्युट भ्यालु लगाउनु पर्ने। मैले पटक पटक एब्सोल्युट भ्यालु छुट्याइराखेको हुन्छु। तपाईँ तुलना गर्ने बेलामा दुईटैको एब्सोल्युट भ्यालु निकालेर अनि तुलना गर्ने है। कहिलेकाहीँ नेगेटिभ छ भने टेबुलेटेड भ्यालुमा त नेगेटिभ छँदै छैन, क्यालकुलेटेड भ्यालुमा आउन सक्छ। त्यसकारण अब सिन्स टी क्यालकुलेटेड भ्यालु इज लेस देन टी टेबुलेटेड भ्यालु
हामीले निकालेको क्यालकुलेटेड भ्यालु भन्दा हामीले हेरेर पत्ता लागेको टेबुलेटेड भ्यालु ठुलो छ। क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो भइदियो भने हामी के भन्थ्यौँ? टेस्ट इनसिग्निफिकेन्ट अथवा त नट सिग्निफिकेन्ट भन्थ्यौँ। नट सिग्निफिकेन्टको मिनिङ के थियो? एज जेरो। हामीले जे सपोज गरेका छौँ नि त्यो एक्सेप्ट गर्यो भन्ने कुरा हुन्छ। हो त्यही कुरा यसले क्यालकुलेसन गरेर कन्क्लुजन दियो। भनेपछि यदि तपाईँ पहिला बानी पर्नु भएको छ भने त यसमा गाह्रो छैन नि। ल भन्नुहोस् यहाँनिर केही कन्फ्युजन छ तपाईँहरूलाई यो टाइपको प्रब्लममा? अब यो टाइपको क्वेसनहरू तपाईँसँग कतिवटा 8-9 वटा छन् जम्मा। किन भन्दा त्यहाँ एक्सर्साइजभित्र पनि पाठ अनुसार मात्र पढाउँ भनेर धेरै नपढाउँ। तपाईँहरू योभन्दा पहिला अलि आत्तिएको देखेर अब जम्मा 9 वटा क्वेसन गर्नुहुन्छ आज तपाईँहरू। सबैको फर्मेट एउटै छ। त्यो मात्र के होला, डाटा दियो भने तपाईँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ। मैले माथि फर्मुला लेखिसकेको छु। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकालेर जानु भने एउटा हुन्छ। अब आफै स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दियो भने स्मल एस, तपाईँ क्यालकुलेट गरेर निकाल्नु भने क्यापिटल एस भन्ने कुरा बुझिदिनुहोस्। अरू यहाँ के पनि तपाईँहरूलाई गाह्रो पर्दैन। र यहाँ भएको यदि प्रोसेस जान्नुभयो भने तपाईँहरूलाई अन्यथा छैन। ल आज यहाँभन्दा बढी तपाईँलाई अब योभन्दा पछाडिको अझ 5-7 वटा प्रोब्लम खुवाउन सकिन्थ्यो। कम्तीमा एउटा पार्टभन्दा बढी नबढाउँ भन्ने मान्यतामा पुगेर मैले यो थोरै मात्र अब के 4.3 भन्ने एक्सर्साइजको त्यो 9 वटा क्वेसन तपाईँहरू गर्न सक्नुहुन्छ। त्यसलाई अगाडि बढाउनु होला। ल यो भित्र अहिले मैले भनेको कुराहरू नबुझेको केही छ भने सोध्नुहोस्। होइन भने अब हामीले अनौपचारिक गफहरूतिर गएर रेकर्डलाई अन्त्य गर्दा नि केही हुँदैन। यो भित्रमा केही छ तपाईँले सोध्नुपर्ने? ल छ भने भन्नुहोस् ल।